मैले गएँ यो टिकट क्लास सोधेँ वाट्स एयर नेम, उनले भने माई नेम इज एलिजा, बा नामै वजन छ। अर्कोलाई सोध्छु दिव्य बाफ्रे, सरकारी क्याम्पस गएर एउटा राम्री राम्री देखिने त त्यो टिकटलाई सोध्छु त्यसले पनि अलिजा भन्छ यार। हामी झापालीहरू यतिसम्म अर्काले हामीलाई जज गर्छ नि, मैले कुनै केटीलाई आई लभ यु लेखेर पठाएँ भने पनि त्यो केटीले सोचे मासाला चुतिया झापालीले जोते। रमेश अङ्कलको छोरालाई तिमी चाहिँ कसरी पढायो भनेर सोध्छ रमेश अङ्कल छोरीले, ए का तिमीले त नुन मात्रमा आएर रहेछ, मैले पनि चाउमिनै अर्डर गरेर मैले सिधै ससमा आएर सस। नमस्कार दर्शकबिन, अनलाइन खबरमा स्वागत छ तपाईँलाई। आज हामीसँग कुरा गर्नका लागि पछिल्लो समय एकदमै रुचाइएको स्ट्यान्डअप कमेडी का तीन हस्तीहरू भन्न रुचाउँछु म। स्ट्यान्डअप कमेडीमा निकै रुचाइएका तिनजना व्यक्तित्व हुनुहुन्छ, लेखमनी त्रिताल, सरोज भण्डारी र डोरेश कतिवटा, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई, धन्यवाद। आराम हुनुहुन्छ? एकदम अहिलेसम्म। कस्तो चलिरहेको छ स्ट्यान्डअप कमेडी? ट्रेन्डिङ नम्बर 15 एकदमै रुचाइएको छ पछिल्लो समय स्ट्यान्डअप कमेडीलाई, युवा पुस्तामा निकै क्रेज बनिरहेछ, कस्तो लाग्छ यहाँलाई आफ्नो सफलता देखेर? सबैलाई आफ्नो काम राम्रो भएको देखेर अथवा आफ्नो काम रुचाइदिँदा मान्छेहरूले रमाइलो लागिहाल्छ नि, के के हामीलाई पनि त्यस्तै हो, रमाइलो लाग्छ। जे होस् अब आफूले गरेको काम होइन, मान्छेले चिनु रुचाउनु भनेर गरेको चिज रुचाइदिँदा रमाइलो लाग्छ नि त, र अहिलेसम्म चाहिँ गुडै छ। तिनजनामा आफ्नो एउटा ट्याग भनौँ न, तपाईँको जङ्गेल पाल वा रमेश अङ्कलको छोरा ट्यागले चिनिरहँदा पनि एक किसिम राम्रै हुन्छ, चिन्नेले डोरेस खतिवटा भनेर चिन्छन्, अलिक कम चिन्नेले तरिका हो भनेर चिन्छन्, जसरी पनि मान्छेले चिन्नु त हो जस्तो लाग्छ मलाई चाहिँ। कसरी फुर्नु पुर्याएको थियो तपाईँलाई तरिका हो भन्ने लाइन चाहिँ, अथवा स्क्रिप्टेड थियो अथवा बोल्दै जाँदाखेरि आएको थियो? नन स्क्रिप्टेड, स्क्रिप्टमा राखेकै थिएन खासमा, यत्तिकै बोल्दै जाँदा फ्लो फ्लोमा तरिका भनेर एउटा मेरो भिडियोमा आयो, त्यसपछि हामी सल्लाह गर्दाखेरि यो चाहिँ क्याच हुन्छ, यो चाहिँ अलिक क्याची छ भन्ने हिसाबले, अनि त्यसपछि चाहिँ मेरो चाहिँ त झापावाला बनाउँदाखेरि एउटा स्ल्याङ, केही पूर्वतिर बोलिने स्ल्याङहरू युजली पूर्वको मान्छेहरूलाई थाहा हुने केही भनौँ भन्ने थियो मलाई, अनि डोरेसमा बोलिरहँदा चाहिँ मैले यत्तिकै ऱ्यान्डमली भनेको थिएँ क्या, उता पूर्वको स्ल्याङ जङ्किन बाल हो भन्ने, अनि ऊ हाँस्यो ल यो युज गर्नु पऱ्यो भिडियोमा भनेर। एक तरिकाले मेरो साथी नै हो एकजना रमेश अङ्कलको छोरो भन्ने, अनि हजुर होइन नाम त्यो हो होइन, तर खानी भन्ने त्यस्तो खासै छैन, अनि अब कमेडी गर्दाखेरि पहिला हामीले जोक भन्दाखेरि एकादेशमा एउटा राम थियो भने जस्तो टाइपले होइन, एउटा साथीको त्यस इन्ट्रोड्युस गराउँदाखेरि आफूलाई पर्फर्म गर्न सजिलो हुन्छ भन्ने हिसाबले एउटामा गरेको थिएँ, मान्छेहरूले कमेन्टतिर ओ रमेश अङ्कलको छोरो रमेश अङ्कलको छोरो भन्न थाल्यो, अनि त्यसपछि अनि रुचाएपछि त्यसलाई कन्टिन्यू गरेर अहिले मान्छेहरूले बाटोतिर भेट्दा नि लेखमनी त्रिताल भन्दा नि ओ रमेश अङ्कलको छोरो दिदीनी होइन, त्यस्तो अवस्था। तपाईँलाई विडले नै विडको कमेडीले नै चिनिदिनु भयो तपाईँ, हजुर कस्तो लाग्छ त्यो विडवाला एकदमै भाइरल भयो होइन, त्यहीँबाट चिन्नु भयो, त्यहीँबाट रमेश अङ्कलको छोरा पनि त्यहीँबाट स्थापित भयो, कस्तो लाग्छ अहिले चाहिँ त्यो एउटा खुर्किलो पार गरे भनौँ न, त्यो भिडियोलाई सम्झिँदा कस्तो लाग्छ अहिले? त्यो भिडियोलाई सम्झिँदा रमाइलो लाग्छ, किनभने मैले सोचेको थिएन क्या, मैले सुरु सुरुमा गर्दाखेरि त्यो भ्यालेन्टाइनवाला गरेको थिएँ, त्यो चाहिँ मैले सिक्वेन्स मिलाउनलाई क्या, सुरुमा भ्यालेन्टाइन विक, त्यो फर्स्टमा भिडियोलाई भ्यालेन्टाइन, त्यसपछि शिवरात्रिको बेलामा विडको राखिदिउँ, अनि होली त्यस्तो राखेको थिएँ, विडको भिडियो मान्छेले अलिक धेरै रुचायो, मलाई थाहा थियो नेपालमा यति धेरै स्टोनरहरू छ भनेर, रुचाउँदै गएपछि मान्छेहरूले अर्को विडको पार्ट चाहियो भनेर कमेन्टतिर पर्सनल मेसेज आउनु थालेपछि, अनि त्यसपछि अर्को नै गरिदिउँ न त भनेर गरेको बबालै चल्दियो, अब त्यो जस नेपालमा स्टोनरहरू धेरै भएर विड टूले चाहिँ उनलाई मात्र चिनायो भन्दा पनि हामी सबैलाई स्थापित गर्न चाहिँ राम्रो भूमिका खेल्यो। कसरी सुरु गर्नु भएको थियो स्ट्यान्डअप कमेडीसँग, कसरी जोडिनु भएको थियो तपाईँको पर्सनल्ली, उहाँ कसरी आइपुग्नु भएको थियो, तपाईँ कसरी आइपुग्नु भएको थियो? खासमा लेखमनीले चाहिँ लेखमनीहरूले चाहिँ गरिरहेको थियो पहिलेदेखि सुरुदेखि, अनि सरोज र म चाहिँ आजभन्दा 2 वर्ष अगाडिदेखिको साथी हो, अहिले स्ट्यान्डअपमा आइकन होइन, लेखमनीले चाहिँ स्ट्यान्डअपमा आएर चिन्या, अनि सरोजले सो लाइभ सो गरिसकेको थियो, अनि हाम्रो चियाखान जक्सन एउटै, अनि म पनि गर्छु भन्ने एउटा इन्ट्रेस्ट आयो मलाई, भयो साथीले गरेर देखेपछि म पनि सक्छु नि त भन्ने यस्तो अरे, अनि गएर अडिसन दिएर अनि त्यसपछि सुरु भयो मेरो चाहिँ, उनीहरू चाहिँ पहिल्यैदेखि गरिरहेको थिएँ। तपाईँहरूले कहाँबाट कन्सेप्ट मेरो चाहिँ कस्तो भएको थियो भने, यो ठ्याक्क साउथ एसियामा स्ट्यान्डअपको एकदम राम्रो ट्रेन्ड चलिरहेको थियो एक बेलामा, आजभन्दा 1 वर्ष जति अगाडि जाकिर खानहरू एकदम राम्रो भाइरल भइरहेको थियो, अनि इन्डियाको अब हामीलाई त इन्डियाको इन्फ्लुएन्स केही न केही त परिहाल्छ, हामीले हेर्ने कुराहरू इन्डियनै हो, अनि त्यो हेरिरहँदा चाहिँ यो कुरा चाहिँ मैले पनि गर्नुपर्छ, गर्न सक्छु कि जस्तो लागिरहेको थियो, अनि विवेक भन्ने सायद छ अहिले ऊ पनि हामीसँगै गरिरहेछ, अनि ऊ र म चाहिँ बसिरहेको थियो, म चाहिँ ओपन माइकहरू जान्थ्यो,
अनि मैले भने म पनि ओपन माइकमा यो ट्राई गर्छु भनेर, अनि उसले ओपन माइक पर्खिनै पर्दैन, नेप-ग्याजम चलिरहेछ लजाउन त भन्यो, अनि गएर अडिसन दियो। त्यति बेला चाहिँ लेखमनले 4-5 भिडियो हालेको थियो होला, अनि त्यति बेला गयो अडिसन दियो, अनि त्यहाँबाट जोडिएको नेप-ग्याजम छ। भिडियो नेप-ग्याजममा सुरुवात तपाईँले गर्नुभएको थियो स्ट्यान्डअप कमेडीको, त्योभन्दा अगाडि के के ट्राभल ब्लगहरू, 1-2 यस्तो के के भिडियोहरू थियो, फुड ब्लगहरू, अनि त्यसपछि सेलिब्रिटी टकिजहरू, यस्तो इन्टरभ्यू जस्तो टाइपको थियो। अनि साथीको साथीहरूसँग चिया खान गएको, गफै गफमा केटाहरू हाँस्यो, कमेडी गर्नु भने गर्नु भने, अनि आज यहाँसम्म आइपुग्यो यात्रा। मान्छे एउटै कुरालाई सम्झेर धेरै पटक रुन सक्छ, तर एउटै कुरा सम्झेर पटक पटक हाँस्दै हँसाउनु एकदम गाह्रो छ। कस्तो लाग्छ तपाईँलाई यसरी हँसाइ गर्दा प्रत्येकचोटि फरक फरक विषय उठाउनु पऱ्यो, फरक कुरा गर्नु पऱ्यो, हँसाउनु त गाह्रो छ नि होइन? गाह्रो छ, तर एक तरिकाले भन्ने हो भने चाहिँ नेपाल जस्तो यस्तो अस्त व्यस्त देश जुन तरिकाको सिचुएसनहरू यहाँनिर छ नि, त्यो तरिकाले कमेडी खोज्न धेरै गाह्रो पनि छैन यहाँनिर, होइन? हामीले दैनिक ट्राफिक जाम भोग्छौँ, दैनिक केही न केही देख्छौँ, अनि यहाँनिर अब राजनीतिमा पनि त्यही हो, धेरै कुरा कमेडी छ, हामीले के कमेडी गर्छौँ? कमेडी गर्नलाई त धेरै डिपसम्म बुझ्नुपर्छ नि त्यो कुरालाई, रिसर्च त गर्नुपर्छ। त्यही भएर पहिले चाहिँ हाम्रो एक्सपिरियन्सलाई नै कमेडी, मतलब हाम्रो एक्सपिरियन्स नै बोल्यौँ सुरु सुरुमा। अहिले त हामीले त्यही भएर 1-1.5-2 टाइम लिइरहेछौँ नयाँ भिडियो दिनलाई, रिसर्चकै लागि। रिसर्च गरेर मान्छेहरूको के हुन्छ भने, मान्छेले कमेडी खोज्ने भन्दा नि यसले के हावा कुरा बोल्छ र यसलाई पेलाउ भन्ने टाइपले हेर्छ कि, के हावा भने टाइट हावा बोले केही थाहा छैन भन्ने टाइपले। त्यही भएर रिसर्च चाहिँ अलिक डरै गर्नुपर्छ, गाह्रो छ एकदमै, गाह्रो छ, तर गाह्रो मजा छ। त्यही अनुसारको जस्तो सोहरूमा जाँदा फ्यानहरूको त्यो हौसला प्रदान गर्ने त्यो हिसाबको कुराहरूले हामीलाई चाहिँ किनभने अलिकति सजिलो भयो भने, हामीले युथमा भएको जुन खालको फ्रस्ट्रेसन हुन्छ नि जुन जुन टपिकमा, त्यो त टपिकहरू गर्लफ्रेन्डसँग फ्रस्ट्रेटेड छ, राजनीतिसँग फ्रस्ट्रेटेड छ, देशसँग फ्रस्ट्रेटेड छ, विदेश जान खोज्छ भिसा लाग्दैन त्यता फ्रस्ट्रेटेड छ, अनि लास्टमा के खान्छ कहाँ जान्छ, त्यही भएर भयो पुस्तामा निकै लोकप्रिय भइरहनु भएको छ तपाईँहरू, होइन? खास तपाईँहरूको भ्युअर्स त युवा नै हुनुहुन्छ, उहाँहरूबाट पाउने प्रतिक्रिया कस्तो छ, के छ? एकदम राम्रो, वास्तविक कथा बोलिदिनु भयो मेरो भन्दा आउने कमेन्टहरू कति छ, त्यस्तो मेसेज कति आउँछ, मेसेजहरू मसँग ट्याक्कै रिलेट भयो उता भन्ने कुराहरू चाहिँ आइरह हुन्छ। हामीले खोजेको पनि त्यही हो, उहाँहरूसँगै रिलेट होस् भनेर, किनभने हामीले भोग्ने र उहाँहरूले यो एज ग्रुपमा सबैले भोग्ने कुराहरू एकै खालको, होइन? हामीले खासै त्यस्तो आउट अफ द वर्ल्ड कुरा त्यस्तो नि गरेको छैन नि त, जस्तै आफ्नै साथीभाइको सर्कलमा हुने कुराहरू, होइन? त्यही कुराहरूलाई नै लिएर गर्ने भएर मान्छेहरूसँग कतै न कतै रिलेट भइरह हुन्छ क्या, सबैलाई नभए पनि जस धेरैलाई। जुन कुरा तपाईँहरूले भन्नुहुन्छ नि, त्यो कुरा हामीले भन्यो भने अडियन्स हाँस्दैन क्या, त्यो कुरा हामीले त्यही कुरालाई हामीले भन्यो भने अडियन्स हाँस्दैन, तर तपाईँहरूले भन्दा हाँस्छ, यो चाहिँ किन होला? त्यो एक खालको चाहिँ यस्तो हो क्या, जुन फिल्म शाहरुख खानले खेल्छ नि त्यही फिल्ममा जोनी लिभरले खेल्यो भने रोमान्टिक हुँदैन नि, त्यो आफ्नो क्यारेक्टर नै त्यो बिल्ड भइसकेको हुन्छ त्यो हिसाबले, हो टाइमिङ हुन्छ भन्छन् कमेडीमा, होइन? त्यो कुरा कतिको इम्पोर्टेन्ट छ टाइमिङको कुरा कमेडी गर्नलाई? एकदम इम्पोर्टेन्ट लाग्छ मलाई चाहिँ टाइमिङको कुराहरू, कहाँनिर कति बोल्ने कतिमा छोड्ने त्यस्तो चिजहरू, मलाई टाइमिङ एउटा इम्पोर्टेन्ट पार्ट हो जे होस्। अनि तपाईँ र हामी, तपाईँले बोल्दा नहाँस्नु र हामीले बोल्दा हाँस्नु पनि त्यही एउटा धागो हो क्या, धागो मात्रै रोकिने धागो, हामीलाई रोकिने थाहा छ। मेहनत त धेरै गर्नु पर्ला नि त स्ट्यान्डअप गरेर, मान्छे त मास्क अगाडि गएर कमेन्ट बोलिरहँदा हँसाइरहँदा मेहनत, ब्याकग्राउन्डमा पछाडि बसेर मेहनत गर्नु पर्ला नि त, यहाँ एकदमै धेरै गर्नुपर्छ। हामीले अहिले पनि बाटोमा केही कुरा देख्यौँ भने फोनको नोटमा टिप्छौँ, कतै काहीँ चिप्काउन मिलिहाल्छ कि, यसरी नै अब एकअर्कामा बसेर कुरा गर्छौँ, यो टपिकलाई चाहिँ कसरी प्रेजेन्ट गर्दा त्यो ठिक हुन्छ। आजकल चाहिँ अब जति धेरै मान्छेहरू बढ्दै गयो, जति रुचाउँदै गयो, त्यति टफ हुँदै जान्छ, मान्छेको एउटा एक्सपेक्टेसन बढिसक्यो नि त, अब आयो भने बित्तिकै यसले दामी नै दिन्छ भन्ने टाइपको, अब मान्छेले कुरेर बसिरहेको हुन्छ, पहिला पनि हाले चाहिँ एउटा हेर्नु भिडियो आएछ भन्ने हिसाबले हेर्छ नि, अब यसको भिडियो आयो हेरौँ भनेर हेर्छ, अनि एक्सपेक्टेसन मिट गर्नु चाहिँ गाह्रो हुन्छ क्या। तर फेरि त्यही हो, अघि नै उसले भने जस्तो नेपालमा कमेडी मेटेरियल पाउन सजिलै छ क्या, अब चोक चोक गल्ली गल्लीमा होइन हरेकको ग्रुपमा त्यो कमेडियनहरू हुन्छ, हँसी मजाक भइरह हुन्छ, त्यहीँबाट एकजनासँग बस्दा एउटा दुइटा कुरा लियो, अर्कोसँग बस्दा एउटा दुइटा कुरा लियो, अनि त्यसरी यसो सिक्वेन्स मिलाएर गर्दाखेरि सोचेर काल्पनिक कुरा हुन्छ, वास्तविक कुरामा अडियन्सलाई हँसाइरहनु, केही काल्पनिक हुन्छ केही काल्पनिक। मलाई चाहिँ अलिअलि के चाहिँ टफ लाग्छ भने, आज सोसियल मिडियाकै फाइदा हो हामी यहाँसम्म पुग्नुमा पनि, तर सोसियल मिडियाकै अर्को बेफाइदा के छ भने, हामीले सोच्ने नै कुरा अर्को सोचिदिएको पनि हुनसक्छ, अनि ए मेरो छोरी
अब एउटा कुनै श्रोता कतै मिमतिर आइसकेको रहेछ भने ए चोर रहेछ सबै चोरेर भन्दो रहेछ भन्ने टाइपको कुराहरू आउने त्यो अनि त्यो पनि कोसिस गर्नुपर्छ कि कसैसँग नजुदोस् कसैको कुरा नहेरिरहनु पर्यो पुरै मेहनत धेरै जस्तै कोही नेतालाई उडाइरहँदा भनौँ जोक्स गरे कोही नेतामाथि जोक्स गरिरहँदा त्यो नेताको बारेमा भयङ्कर स्टडी गर्नुपर्छ कि हाम्रो नेताहरूको बारेमा त खासै रिसर्च गर्नुपर्दैन हामीले पर्सनल वेमा गरेर चाहिँ कसैलाई पनि उडाएको छैनौँ उहाँहरूले नै भनेको कुरालाई भनेको छौँ उहाँहरूले भनेको कुरा कसैलाई तोकेर भन्ने यो फ्रिडम अफ स्पिच भन्ने नेपालमा दिस इज द बिगेस्ट जोक होइन मेरो विचारमा बोल्नै पाइँदैन क्या मैले कुनै नेतालाई केही होइन त्यो नियममा छ होइन तर अब वास्तविकतामा छैन ब्यान्ड ब्यान्ड मात्र भयो त हो नि अब के हुन्छ अन्त बाटो हिँड्नै गाह्रो पर्ने पछि होइन दुनियाँ कार्यकर्ताहरूले लफडा सफडा गर्न सक्ने कुराहरू त्यो कुराले चाहिँ अलिकति रेस्ट्रिक्सन पैदा हुन्छ क्या पछिसम्म युवा पुस्ताको यतातिरको आकर्षण निकै छ कि राम्रै देखिन्छ होइन भविष्य देख्नुहुन्छ कि स्ट्यान्ड अप कमेडीमै लागेर सस्टेन भएर गरिराख्दाखेरि अहिले अहिले यो चाहियो मतलब अहिले सेटलमेन्टको हिसाबले हेर्ने हो भने चाहिँ छैन त्यति मात्रै हेर्ने मान्छेलाई चाहिँ तर यही फिल्डमा लाग्छु अझै दुई तिन वर्ष टाइम दिन्छु राम्ररी मेहनत गर्छु भन्ने मान्छेलाई चाहिँ छ मदन कृष्ण हरिवंशहरू खाइरहनु भएको छ किनभने वर्तमान छ भनेपछि भविष्य पक्कै पनि राम्रै छ अनि कमेडीको नेपालमा कति स्कोप छ भन्ने त उदाहरणहरू हेर्न पनि सकिन्छ मदन कृष्णहरू किरण केसीहरू नेपालमा चलेको सब धेरै छ टप एक्टरहरू भनौँ न कमेडी त त्यो लङ रनदेखि चलिरहेको एक्टरहरूमा राजेश हमाल छाडी अरू त सबै कमेडी हुनुहुन्छ स्थापित हुन्छु भन्ने तरिकाले पनि हामीले गरायो होइन क्या हामीलाई इन्ट्रेस्ट भएर गरायो हो अहिलेसम्म अहिले चाहिँ अब यही कुराहरू चलिरहेको छ नर्मल लाइफ छोटो समयमा नै एकदम लोकप्रिय भयो खासै लामो समयमा होइन कस्तो लाग्छ यो छोटो समयको सफलतामा चाहिँ उसले भन्नुपर्छ जस्तो लाग्छ उसले सुरुमा चाहिँ यसो गरिदिउँ न त सुरुमा आहा हजारजनाले भिडियो हेर्दै यार भन्ने टाइपको हुन्थ्यो भने होइन अब चाहिँ मान्छेहरूले चिन्दै जान थालेपछि त्यो मैले जुन कुरा चाहिँ अबको दुई वर्ष तिन वर्षमा सोचेको थिएँ नि त्यो धेरै छिटै भएको जस्तो लाग्छ क्या मलाई चाहिँ मैले सुरुमा एक दुईवटा भिडियो हाल्दाखेरि त रमाइलो ग्रुपमा हाल्यो अनि तेस्रो चौथो भिडियो हाल्दाखेरि चाहिँ अनि योबाट नि राम्रो हुँदो रहेछ है मान्छेहरूले चिन्दो रहेछ भन्ने हिसाबले अबको दुई तिन वर्षमा चाहिँ मेरो पनि 3-4 लाख भ्युज पुग्छ होला भन्ने सोच्थेँ त्यो चाहिँ वर्ष दिन नपुग्दै भइदियो क्या त्यही भएर खुसी चाहिँ एकदम त्यो सोचमै दिमागमै थिएन क्या यस्तो होला यस्तो हुन्छ भनेर अनि म चाहिँ हाम्रो पछाडि हामीलाई जसले प्लेटफर्म दिनुभयो सिएमएन नेप-गाज्म उहाँहरूले पनि एकदम धेरै मेहनत गर्नुभयो क्या म पहिलेदेखि सोच्थेँ उनीहरूसँग कुरा गर्थेँ क्या जाकिर खान नेपालको 80% युथले चिन्छ हामीलाई किन हेर्दैन त तर त्यो चाँडै हामीले अब हामी अहिले हामीलाई हेर्नुहुन्छ खुसी लाग्छ 80% आफ्नो भिडियोमा आएका कमेन्टहरू कतिको पढ्नुहुन्छ सबै पढ्छ सबैको एकअर्काकै पढिन्छ सबै कमेन्ट पढ्छ सबैको भिडियोमा आएको सबै कमेन्ट दुई चार दिनमा पुरानोको खासै पढिँदैन नयाँ नयाँ आएको छ भने त्यो लेटेस्ट भिडियोको अर्को 10-15 दिनसम्म हरेक दिन कमेन्ट पढ्दा कस्तो लाग्छ त्यहाँ त राम्रो पनि आइरहेको हुन्छ नराम्रो पनि आइरहन्छ गाली पनि हुन्छ ताली पनि हुन्छ ठ्याक्कै त्यस्तै लाग्छ ताली आउँदा रमाइलो लाग्छ गाली आउँदा हल्का नरमाइलो लाग्छ धेरै नरमाइलो पनि लाग्दैन गाली हामीलाई खासै त्यस्तै धेरै पनि आउँदैन किनभने अब हजारवटा कमेन्टमा दुई चारवटा गाली पनि आएन अलिकति नर्मल कहिले काहीँ सोच आउँछ मान्छेहरू किन यति धेरै जजमेन्टल भयो मतलब त्यति कम्प्लिकेटेड तरिकाले हामीले उठाएकै हुँदैन त्यो कुरालाई मतलब इजी ल्यान्डिङ आफै इन्टरप्रेट गरिदिने के अब त्यो अस्ति एउटा लेटेस्ट भिडियोमा आइमाई भन्ने शब्द प्रयोग गरेको थियो केटाहरूले आइमाई किन भनिस् भनेर केटीहरूले अफेन्ड भयो त ल भन्दा आइमाई भनेर बेजत गर्यो अरे रेस्पेक्ट यो एउटा ज्ञान हो नि त अब अर्को पालिदेखि गर्न नहुने रहेछ अलिकति मान्छेले पचाउँदैन भन्ने कुरा पनि बुझिन्छ नि त कि अब मान्छेले धेरै नै 100 कमेन्टमा 60 गाली आयो भनेदेखि चाहिँ ओहो गलत गरेछ जस्तो लाग्छ एक दुईवटा आउँदाखेरि त अनि फेरि त्यसरी लिनु पनि भएन हामीले चाहिँ नेपालको सिनारीमा कमेडी खोज्न सजिलो छ भन्ने अनि फेरि नेपालकै सिनारीमा चाहिँ गाह्रो पनि छ भन्ने दुइटै लान सक्नु पऱ्यो नि त अँगाल्न सक्नु पऱ्यो होइन अहिले सेलिब्रेटी भइसक्नु भएको छ बाहिरतिर एउटा क्रेज छ तपाईँहरूको सेलिब्रेटी भन्दा पनि पब्लिक फिगर सेलिब्रेटी हुनु भएको छ जे होस् चिन्छन् मान्छेले तपाईँलाई कस्तो फ्यानहरूसम्म भेट्नु भएको छ बाहिरतिर हिँडिरहँदाखेरि पर्सनल्ली भेटिरहन्छ नि त्यही हो म्यासेज गर्ने भन्ने अब गाडी हामी प्रायः पब्लिक गाडीमै हिँडिरहन्छ हामी त्यही बसमा देखाएको थिएँ यहाँको बसमा तपाईँलाई यहाँ त्यस्तै भन्नेहरू आज यहाँ देखाएको थिएँ आज उहाँ देखाएको थिएँ
सेल्फी खिच्नेहरु आउनु आइहाल्छ मान्छेहरु त्यो बेला चाहिँ कस्तो लाग्छ के एउटा एज अ नर्मल मान्छे भिडियो गर्नु भन्दा पहिलेको नर्मल मान्छे हैन भिडियो गरिसकेपछि अहिले त्यसरी भिडियो गर्नु अगाडिको डोरेस कता एउटा त कसले सेल्फी खिच्थ्यो उ आफैले खिच्दिन्थ्यो अब आफै खिच्दिन्थ्यो सेल्फी सोच्नु भएको थियो त्यो भिडियो सुरुवात गर्दै गर्दा हैन यतातिर रुचि बढाउँदै गर्दा सोच्नु भएको थियो यो दिन आउला भनेर कतैबाट पनि थिएन यो सोच चाहिँ कतैबाट पनि थिएन तपाईँको के थियो कस्ता कस्ता फ्यानहरू भेट्नु कस्ता कस्ता फ्यान कोही कोही चाहिँ ऱ्यान्डम कल गरिदिनुहुन्छ क्या मेरो एकचोटि के भएको थियो इन्स्टा अकाउन्टलाई चाहिँ डाइरेक्ट पेज क्लेम गराएको थिएँ मैले फेसबुकमा नम्बर पनि गएको थियो अनि त्यस पछाडि त्यो नम्बरमा चाहिँ कसैले ऱ्यान्डम कल गर्नुभएको थियो एक दुई दिनसम्म अनि मैले त्यस्तो मतलब एडमायर गर्ने हो भने म्यासेज गरेर गर्नुहोस् भनेको थिएँ हदैसम्म भेटाएको चाहिँ मैले त्यही हो नत्र उसको भने हाम्रो सबैको उस्तै उस्तै नै हो मेरो त ब्रदर कसो भनिदिउँ न ब्रदर म त्यस्तो खान्न त भने ब्रदरले सही जोड दिइरहेको त्यस्तो कुरा गरिरहेछ भन्छ त्यस्तै अब अलिकति नखाने भए पनि कुरा गर्दाखेरि अलिकति अप्ठ्यारो पर्ने कि कतै जाँदाखेरि ब्रदर बोके होला नि भन्ने त्यसै बाटोमा हिँड्दा हिँड्दा पुलिसको चेकिङमा परिदिने भेटिरहँदा फ्यानहरू भेटिरहँदा अथवा आफ्नो शुभचिन्तकहरू भेटिरहँदा एउटा जाओस् न सबभन्दा गाह्रो पार्टै यही हो हाम्रो चाहिँ कस्तो हुन्छ एउटा स्टोरी लाइनमा गइरहन्छ एउटा पुरै भिडियो नहेरिरहनु बुझिँदैन होइन मान्छेहरू बाटोमा भेट्दा ल ब्रो भेट्यो नि त सुरु ब्रो एउटा जोक जाओस् न हामी चुट्कीलाई सुनाउने मान्छे गाह्रो हुन्छ नि त्यो एकदमै स्टोरी एउटा बाँधेर अनि हामीले सुनाउने अनि कोही कोही बेला मान्छेले भेट्दा मात्र होइन इन्टरभ्यूहरूमा पनि त्यही हो एउटा केही एक मिनट जति जाओस् न भिडियो कन्टिङमा एउटा जाओस् हुन्छ त्यस्तो हुन्छ भन्दा पनि मान्छेहरूले अझ पनि अलिकति लाइटली टाइपले क्या होइन अब जस्तै भनौँ न कतै भेट्यो मान्छे अब के मुड हुन्छ ओ ब्रो ए ल ब्रो एउटा जाओस् न ब्रो एउटा दामी जाओस् न भन्नुहुन्छ होइन तर हाम्रो त्यो एउटा दामी भनेको 15-20 मिनटको हुन्छ क्या किनभने हाम्रो त्यो सुरुमा भूमिका बाँधेर कुरा खेलाएर पञ्चहरू एड गरेर त्यो एउटा भनौँ न त्यो टाइपको जाने भएको भएर अनि अलिकति अप्ठ्यारै पर्छ पहिला स्क्रिप्ट तयार गर्नुहुन्छ अनि भिडियो बनाउनु चाहिँ के छ स्क्रिप्ट तयार गरिसकेपछि पनि हामी सुरुमा 5 जना बसेर वर्कअप गर्छौँ अनि त्यसपछि मात्रै सुट गर्छ 5 जना बसेर त्यसमा थपघट गरेर त्यसपछि रिहर्सल गरेर कसैको स्क्रिप्ट पनि आफ्नो एक्लोको स्क्रिप्ट होइन हामी 5 जनाको एक अर्काको हो अहिले त कमेडीको माग छ होइन विभिन्न सोहरूमा पनि बोलाइरहनु भएको छ नि त यो कुराले चाहिँ कतिको खुसी बनाउँछ खुसी बनाउँछ हामीले गरेको कामलाई चाहिँ अझ हेर्न खोज्नुभयो आफैले बोलाउनु भयो नजिकबाट हेर्न खोज्नुभयो होइन अब त्यहाँ गएर पनि गर्ने मौका पाइयो कुनै ठाउँमा अब त्यहाँको मान्छे कतिले थाहा पाउनु भएको थिएन होला कमेडी नगरेको भए त्यतिवटा सिटी एक वर्षमा घुमिदिन्थ्यो पनि होला होइन त्यस्तै हो त्यसैले गर्दा खाना पाइरहेछ छोरी अब म आफैले सोचेँ इरिटेट भइसक्यो भन्दा होइन तर नयाँ नगरौँ तपाईँको गइसकेको रुचाइएको एउटा कुनै भिडियोबाट थोरै केही सुनौँ न अडियन्सको लागि त्यो चाहिँ अब मेरो अस्ति भर्खर आएको एउटा खाडी आन्द्रे मिटान्स भन्नेवालाबाट होइन त्यो चाहिँ त्यो रमेश अङ्कलको छोरो त्यहाँ पुग्छ ऊ जेल पर्छ क्या त्यहाँ पुगेर जेल परेर फिर्ता आउँछ होइन अनि त्यतिखेर जेलमा उसको एकजना मान्छे भेट हुन्छ क्या अनि कुरा हुन्छ क्या होइन त्यहाँको मान्छेले सोध्छ ओ दोस्त तिमी कसरी आयो भनेर म त मुर्चले आएन होइन टकिन आ भन्न भनेर भन्छ क्या उसले होइन अनि म त होइन अब रेस्टुरेन्टमा गएको थियो त्यहाँनिर त्यो अर्को मान्छेले सुनाउँछ क्या रमेश अङ्कलको छोरोलाई म त्यहाँ गएको थियो होइन अब चाउमिन मगाएँ होइन चाउमिनमा अब नुनै थिएन होइन अब खल्लो त खानु भएन आफ्नो मान्छे पनि मरेको छैन त्यही भएर त्यहाँको वेटरलाई ए वेटर नुन ल्याइदिउँ न नुन भनेर भनेको मलाई जेलमा हालिदियो भन्छ होइन अनि रमेश अङ्कलको छोरोलाई तिमी चाहिँ कसरी पर्या भनेर सोध्छ रमेश अङ्कलको छोरोले ए कहाँ तिमीले त नुन मात्रमा आएर छ मैले पनि चाउमिनै अर्डर गरेर मैले सिधै ससमा आएर सस उहाँको सुन्नु तपाईँको बाबा हामी झापाको मान्छेहरूमाथि चाहिँ 75 जिल्ला अहिले त 76 होला 76 जिल्लाको मान्छे 77 जिल्ला छ 76 झापा बाहेक 76 जिल्लाको मान्छेहरूले चाहिँ जोक बनाउँछन् झापाको मान्छेहरूलाई हेर्ने एउटा नजरिया पनि गजबको छ क्या हामीलाई कोठा दिँदैनन् तर भोट दिन्छन् छोरी लान्छ भनेर डराउँछन् तर सिधै प्रधानमन्त्री हामी झापालीहरू यतिसम्म अर्काले हामीलाई जज गर्छ नि मैले कुनै केटीलाई आई लभ यु लेखेर पठाएँ भने पनि त्यो केटीले सोचेँ मासाला चुतिया झापालीले जोते सरकारी क्याम्पस पहिले म प्राइभेट क्याम्पस पढ्थेँ सरकारी क्याम्पस पढ्नुभन्दा अगाडि प्राइभेट क्याम्पस पढ्थेँ प्राइभेटको क्याम्पस पढ्ने केटीहरूको नाममै वजन छ क्या नाममा पनि वजन सुन्दरतामा पनि वजन मैले गएँ एउटी केटीलाई सोधेँ वाट्स योर नेम उनले भने माई नेम इज एलिजा नाममै वजन छ
अर्कोलाई सोध्छु दिव्य बाफ्रे सरकारी क्याम्पस गएर एउटा राम्री राम्री देखिने त त्यो टिकटलाई सोध्छु त्यसले पनि अलिजा भन्छ यार अरे अनुहार हेर्दा लाग्दैछ तेरो नाम कि दुर्गा कि भवानी कि सरस्वती कि लक्ष्मी हुनुपर्ने त अलिजा कसरी भइस तरिका हो अनि यो केटीहरूको नाममा मात्रै प्रब्लम छैन क्या उनीहरूको बोलाउने तरिकामा पनि प्रब्लम छ सपोज एउटा केटीको नाम छ पवित्र उयो प्राइभेट क्याम्पस के हुन्छ पब्बु हुन्छ पप्स हुन्छ पब्बु बेबी भन्छन् अझ बोकाहरूले त सरकारी क्याम्पस जाओस् त त्यो पवित्रै हुन्छ ए दुर्गै हुन्छ दुर्गा नाम भएको कि उनीहरू यसरी बोलाउँछन् कि उनीहरू कलेज होइन घैला बोकेर पानी पँधेर आइरहेछ एकअर्काको भिडियो कतिको हेर्नुहुन्छ तपाईँहरू हामी अब भिडियो आइसकेपछि कमेन्टमा बसेर छलफल कतिको गर्नुहुन्छ तपाईँहरू यस्तो भेट्दा भेटेपछि अब यो हप्ता हाम्रो अब लेखमणिको भिडियो छलफल गर्ने हप्ता हो लेखमणि भेट्यो भने अब छलफल गर्ने र अब छलफल गर्ने तयारी गर्ने यही हो अब त्यो हाम्रो सबैको एउटा हाम्रो एकजनाको भिडियो आउँदा मेरो भिडियो आयो अथवा उसको भिडियो आयो जस्तो होइन हाम्रो भिडियो आयो जस्तो हो त्यो हाम्रो यस्तो हुन्छ सबै मिल्छौँ एकजनाले प्रस्तुत गर्छ सबैले डिस्कस गरेर सबैको आइडिया हुन्छ होइन हाम्रो म्यानेजमेन्ट टिमकोदेखि लिएर सबैको इफोर्टलाई एकजनाले प्रस्तुत गरिदिनु हाम्रो त्यो आफ्नो पर्सनल भन्दा नि त्यो टिम वर्क स्क्रिनमा देखिने चाहिँ क्याल्कुलेसन पनि हुन्छ भिडियो आइसके पछाडि यति जानुपर्ने यति टाइममा एउटा टार्गेट यति लाखसम्म यति यो ट्रेन्डिङ यतिसम्म होइन अघिल्लो यतिचोटि गएको थियो यसपालि यो भाइरल भएको छ 15 यो ट्रेन्डिङमा छ यस्तो हिसाबले होइन सबै हाम्रो अलिक हामी क्याल्कुलेसन गर्छ हुन्छ त्यो यतिकै गयो स्टेजमा गएर ल्याङफ्याङ गफ हान्दियो टाइपको हुँदैन हाम्रो एकदम प्लानिङ प्लानमै गएर हुन्छ हस् हस् थ्याङ्क यू सो मच रमाइलो कुराकानी गरियो है कमेडी पनि हेऱ्यो तपाईँहरूको कथा पनि सुन्यो हस् थ्याङ्क यू हेरिरहनु भएको छ सम्पूर्णलाई धन्यवाद यसरी नै माया गर्दै गर्नु होला मेरो पनि धन्यवाद।